गुड मर्निङ अमूल्य। गुड मर्निङ बाबा। 17 असोज 2080 साल आज बुधबारको दिन हो। बिहान 8 बज्नै लाग्दा एकदमै सिमसिमे पानी परिरहेछ। तपाईँ देख्न सक्नुहुन्छ यो बोटहरूमा पनि पानी 2 दिनदेखि निरन्तर झरी परिरहेछ। म एकपल्ट मेरो छोरोलाई पनि देखाउन चाहन्छु। ओहो हो के गल्यायो बुढी हजुर। ल अलिकति भन्नुहोस् अब। नमस्ते मेरो नाम हो अलि ठुलो छोरा भन्नु पऱ्यो। अनि आज 17 गते असोज 17 अनि आज पानी परिरहेछ। हजुरले पानी कतिको मनपर्छ साना? पानीको टाउको जस्तै मनपर्छ। कस्तो लाग्छ मराइदियो कि मलाई, कस्तो लाग्छ मराइदियो। मलाई पनि मनपर्छ। ल यता हान्नुहोस्। पानी पर्दाखेरि चाहिँ सानैले यसरी बोकेर हिँड्नु मनपर्छ मलाई है। कस्तो भिजिरौँ खालको पानी छ नि साना। कुहिरो ऊ देखो। गाउँ होइन त्यो त सहरै हो त। ए कसरी गाउँ हो? गाउँ यहाँबाट देखिँदैन नि हाम्रो। हजुर बुढेको बाबा अस्ति नि आइमाको घरमा युरा थिएन। कहाँ? मेरो अनुहार पानी परिरहेको छ नि फेरि। मेरोमा त छैन। हजुर ल यता हान्नुहोस् छिटो। मेरो लुगा पल्ट पर्यो। त्यस्तो नगर्नुहोस्। हजुरलाई खोकिनी लागिरहेछ। हजुर किन बिरामी हुनुभयो सानो? बाबा त त्यस्तो गर्छिन। कस्तो? अब हामी गर्छु के? ल ल त्यसलाई गर्नुहोस् त। तपाईँ कस्तो आँसु दिन्छ। ओहो ए मलाई नि त्यस्तो गर्नु पर्यो। कस्तो हाँस उठ्ने रहेछ। ल त ल ल त कस्तो आँसु ल ल मलाई फेरि गर्नुहोस् त त्यस्तो। हजुर हजुर यता फर्केर ल। अनुहारले कस्तो देखिनेछ त्यो है। मेरो चाहिँ जियो मेरो मैले गलौँ एउटा हातले। यस्तो होइन क्या म यस्तो बा बा यस्तो के यस्तो। ए अस्ति हामीले त्यो उ गरेर चाहिँ भुरेर खोइ खोइ म गालामा गएर भुरेर के घाँटीमा यस्तरी क्या। पेटमा चाहिँ हो मैले भुरेको। पेटमा होइन यहाँ माथि नै मिल्छ यस्तो के। चुप भयो। मलाई हजुर एकदम मनपर्छ। किन होला सानो? होइन तपाईँ चाहिँ आफ्नै मनपर्छ। होइन यो मान्छे एकदम मनपर्छ। अहिले पनि बुई चढ्न चाहिँ लाजेन मुनि है। साना पानी त परेको परेछ नि सानो। म्याउ म्याउ बिरालो त पानी कस्तो ब्युटिफुल पानी है। लाउनुहोस् बुई भाउनुहोस्। दादालाई बोलाउनु जानु। गुड मर्निङ दादा। गुड मर्निङ अमूल्य। ओ अमूल्य तिमी त आराम। तिमीलाई चाहिँ पानी भित्र कति मनपर्छ? मजा लाग्छ। अलिक मिठो पानी दिनुहोस् न। तिमीले म यस्तो गर्छ कस्तो डान्स कस्तो डान्स? निरन्तर झरी परिरहेछ। झरी अनुभव गर्न योग्य छ। मलाई चाहिँ असाध्यै मनपर्छ। सानो ताली पड्काउनुहोस्। खै त
अब हजुरले भन्नुहोस् थ्याङ्क यू भन्नुहोस् ल त्यहाँ नमस्ते मेरा नाम अमृत तिवारी हो नमस्ते यहाँ तिनजनामा सबभन्दा क्युट को देखेछ सानी के गर्दै थियो आराममा चाहिँ कस्तो नान नान भाइले नान आराम हो त्यसो गर्नु यो देखाउनुहुन्छ यो देखाउनुहुन्छ यो देखाउनुहुन्छ पारा देखाउनु त्योभन्दा त दुइटा यो दुइटा फिङ्गर देखाउनु है किन हाँदा चाहिँ किन भाइलाई अब जाम्लु म त डिक्कीमा बसिएको छु ए सानी पानी परिरहेको आएछ के गरियो गुड मर्निङ हाक्छु आयो सानो कति जानुभएको पानी परेछ त्यसले गर्दाखेरि आरम्भ छोरो पनि यता आएर सुत्नु भएको छ तर उहाँलाई पनि लाग्छ हुन्छ अरे हजुर निन्द्रा पुगे होइन भर्खर 6 बजेर 7 बज्नु लागिसकेको छ 6 मतदारी काट्नु पर्यो है कस्तो बुढो देखिन्छ यता छोरो र ममाहरू यता हुनुहुन्छ यता हान्नुहोस् न सानो एउटा लाइभ गऱ्यौँ म पनि भर्खर मुख पुस्दै हुनुहुन्छ आज पनि मैले बसिसो खै घाउ कस्तो भाँचेहरू औषधि लाग्छ खै होइन के भएको मैले भनिदिएको थिएँ सानो आराम उठ ल उठ उठ छोरो आरम्भ साना हेलो डियर आरम्भ सक्दैन भने है यस्तो गर्नेलाई यस्तो गर्नु सक्दैन भने चाहिँ यहाँ तिमी र ममा ल सुत त तिमी म बलिएको छ भन्नुहोस् त अनि किन त्यसरी सुत्यो धेरै सुत्नु हुँदैन चिसो भएर होला तिमीलाई धेरै निन्द्रा लागिरहेछ है एकछिन यसो गरेर कसरी च्यापेर भन्न आँट्छ सानो यता हान्नुहोस् न यहाँ दादाहरूमा कस्तो गफ गरिरहेको छौ हजुरलाई के भयो भने सानो खै खै यो के भएको मलाई केही भनिदेऊ नि ए हजुरको त्यत्रो भिडियो हेरिस नि हजुर लाइभ नगर्ने आज चाहिँ ल एउटा फोटो चाहिँ खिच्नु नि आउनुहोस् ल आउनुहोस् न भने यसो अस्तिदेखि निरन्तर झरी परिरहेछ हामी बाउ छोरा भाइको इलेक्चर मैले यसमा हालिदिएको छु यो घरमा हेर्नुहोस् त भेट्यो नयाँ पनि छ पुरानो पनि छ पेन्सिल चाहिँ राखेको छैन मैले इलेक्चर चाहिँ राखेको आफ्नो सामानहरू आफैले मिलाउनु पर्छ किताब काम यस्तो छरपष्ट बनाउने मैले कसैको ल्याएर कुसी पनि लगाइ छ के गरे यो कुर्सी बोके अनि यता भत्त खाल्दै
त्यही त 5 मिनट हेर्न त्यति गाह्रो हुन्छ नि अरूले चाहिँ दिनरात हेर्दाखेरि चाहिँ भुरा हेरेर बस्छ त्यति गर्दाखेरि चोट लगाइदियो त्यत्रो बिजो पेन्सिल कारा किन्बो ला आफू मेरो बसेर 10 बजे